नमस्कार, म लोचन बराल, म कक्षा 8 मा पढ्छु र आज म एउटा छोटो र मिठो कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ कोरोनाको दोस्रो लहर। कविता यसरी सुरु हुन्छ। पोहोर साल यसै बित्यो, कोरोनाको कारणले पढि बस्यो घरैभित्र मोबाइलको सहाराले, अन्त्य हुन्छ सोचेको थिएँ। कोरोनाको महामारी आयो तर दोस्रो लहर झन् दियो धेरै भारी, दिक्क लाग्छ जहिले पनि घरै बस्दा दिन रात, निर्मूल पारो कोरोनालाई सबै मिली एकै साथ, कालो बादल हट्छ एक दिन, उज्यालोको किरण आउँदा हामी सबै खुसी भई फेरि स्कुल जान पाउँदा, धन्यवाद।